Abo, ya otro. Allá abajo llegará, cuando nos dejan todo listo con. तपाईहरुले अगाडि देख्नु भएको झर्नाको नाम चाहिँ कल्चे झर्ना हो र त्यो झर्ना चाहिँ राम्पु भन्ने गाउँमा पर्दो रहेछ र झर्ना कटेपछि खाम गर्दै गाउँ आउँदो रहेछ अब कामकाज केही छैन हैन घुम्ने बस्ने हो त्यही भएर घुमेको बेला हल्का भिडियो पनि बनाइदियो ¿Qué pasa lo que te dice? ¿Qué त्यसैले गाउँको बारेमा कुनै पनि जानकारी हामीले संकलन गर्न सकेनौं के गर्दै गर्दैन यस्तो यहाँ चाहिँ यस्तो तगारो लागल रहेछ हैन बाटो पुरै छेकिएको रहेछ विजय गुरुङले यहाँ बोतल खसे तगारो निकालेर अब बाइक हाम्रो पास गर्नु पर्छ है Vamos a poner a ver, vamos a poner a ver,
हामीले हाम्रो राइटमा टिक्ने गर्दैछौँ। यो बाटोमा चाहिँ सवारी साधनको त्यति आवाज जावत नहुँदो रहेछ। हामी चाहिँ अहिले दो बाटोमा आइपुग्यो। माथिल्लो बाटो चाहिँ भन्ज्याङ भन्सासे पुग्छ भने हामी चाहिँ तलको बाटो जान्छौँ। यो बाटो चाहिँ हामी सिधै अब सिधा नै गाउँ पनि निस्किन्छ है। यो बाटो हुँदै हामी भन्ज्याङ गाउँसम्म पनि पुग्न सकिन्छ। फेरि कहाँ भएछ? फेरि भैँसी झन् उता त भएछ यार, हाम्रो लहरे जस्तो भयो। यता हो यता थियो, अहिले त बनाएर हिँड्छ बाटो। सिधा नै हुन्छ राइट हो, राइट हो, सिधा नै गाउँ चाहिँ यहाँबाट जाँदो रहेछ है। जाम जाम पानी पर्नलाई थ्याङ्क यू फर भिजिट, वेलकम। सिम सिम पानी परिरह देखेको गाउँ चाहिँ सिधाउने गाउँ हो अरे है, तर यहाँ बस्ने टाइम छैन। पानी पोला जस्तो भयो, सिम सिम पानी भइसकेको छ, भिज्यो भने बर्बाद हुन्छ। मेरो गोप्रोको ब्याट्री डेड भएर म चाहिँ अहिले बिजेको क्यामेरा युज गर्दैछु र अहिले चाहिँ हामी घाँटी छिना पनि आइपुग्यो। केही बेरको छोटो विश्राम र फोटोसुट पछि हामी चाहिँ हाम्रो गन्तव्यतिर लाग्यौँ।
स्ट्रीट फेस्टिवल को लागि लेक साइड चाहिँ पुरै झिलिमिली बनाइएको छ तर हाम्रो यो भिडियो चाहिँ न्यू इयर पछि नै अपलोड हुने छ सो पीपल GoPro को बैटरी पनि डेड हुन लाग्यो Christmas for today. Hope you enjoy the video. Video kasto lagyo? Comment section ma gar comment gardinu hola. Ra channel lai pani subscribe gardinu hola. Happy New Year. Bye bye.